हेलो एभ्रिवान नमस्ते एंड स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल प्राविधिक सहयोग में। आज के भिडियो में म तपाईहरुलाई यदि कसैले तपाईलाई ब्लक गर्छ भने अब तपाईले कसरी आफ्नो आईडीबाट फेरि त्यो मान्छेलाई मेसेज गर्न सक्नुहुन्छ अथवा ब्लक गरेछ भने कसरी तपाईले आफै अनब्लक गरेर मेसेज पठाउन सक्नुहुन्छ यसको बारेमा म तपाईलाई बताउने छु। र सबैभन्दा सुरुमा चाहिँ यहाँ म दुईटा एकाउन्ट लिने छु। एउटा चाहिँ तपाईको साथीको लागि अथवा एजुम कोई रहेछ त्यो मान्छे अननोन पर्सन अथवा तपाईको साथी अथवा गर्लफ्रेन्डहरु कोही हुन सक्छ त्यसको एकाउन्ट लिएको छु। र यो एकाउन्ट चाहिँ मैले यहाँनेरि फेसबुक लाइटबाट खोलेको छु भने अर्को मेरो सुरेश राय भन्ने एकाउन्ट चाहिँ मैले यहाँबाट खोलेको छु। अर्थात मेरो मोबाइलमा चाहिँ दुईटा एकाउन्ट छ र एउटा एकाउन्टलाई चाहिँ कोही मानौ अथवा यो चाहिँ तपाईको साथीको एकाउन्ट मानौ र यहाँनेरि तपाई दुई जना बीच कन्भर्सेसन भइरहेको छ। र म यता मेरो यानेरी यो तपाईको गर्लफ्रेन्ड अथवा साथीभाइ अथवा कोही अननोन पर्सन हुन सक्छ तपाईले मन पराएको लाइक गरेको मान्छे हुन सक्छ र यो मान्छेले चाहिँ तपाईलाई ब्लक गरेर मानौ मेसेजहरु अथवा केही कुराहरु भइरहेको थियो तपाईहरु बोलिराख्नु भएको थियो तर यानेरी यो मान्छेले ब्लक गर्यो भने तपाईलाई यस्तो खालको यानेरी यसरी आउने छ। अब यानेरी हेर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईले यानेरी ब्लक गरेको कुरा देख्न सक्नुहुन्छ। यानेरी मैले यसलाई मेसेन्जरबाट खोलेको छु अर्थात यो प्राविधिक सहयोग भन्ने एकाउन्टसँग चाहिँ मैले च्याट गरिरहेको थिएँ तर यो एकाउन्टले चाहिँ मलाई ब्लक गर्यो भने अब म मेरो यो सुरेश रायको एकाउन्टबाट कसरी फेरि यही प्राविधिक सहयोगको एकाउन्टलाई मेसेज पठाउन सक्छु यसको लागि यसको बारेमा म तपाईलाई बताउने छु। र यानेरी हेर्न सक्नुहुन्छ यसको लागि तपाईले सबैभन्दा सुरुमा चाहिँ एउटा फेक एकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ मेरो तीनटै आइडी रहेको छ र म चाहिँ यहाँ फेक एकाउन्टको रूपमा चाहिँ निमेश छेत्री भनेर एउटा एकाउन्ट बनाएको छु मैले फेक एकाउन्ट। र तपाईले पनि यदि तपाईलाई कसैले ब्लक गर्छ भने तपाईले सबैभन्दा सुरुमा चाहिँ एउटा फेक एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनेर तपाईले आफ्नो आइडीलाई सर्च गर्नुपर्ने हुन्छ। यो फेक एकाउन्टबाट चाहिँ आफ्नो रियल एकाउन्टलाई र जसले तपाईलाई ब्लक गरेको छ त्यो एकाउन्टलाई तपाईले फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्ने हुन्छ र मेसेज गर्नुपर्ने हुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ मैले आफैले फेक एकाउन्ट बनाएर आफ्नो रियल एकाउन्टलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएको छु अथवा मेसेज रिक्वेस्ट पठाएको छु। अब त्यस्तै तपाईलाई ब्लक गर्ने मान्छे को हो त्यसलाई पनि तपाईले यसरी तपाईको फेक एकाउन्टबाट चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्ने हुन्छ अथवा मेसेज रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ मैले फ्रेन्ड रिक्वेस्ट र मेसेज रिक्वेस्ट दुईटै पठाएको छु। त्यसपछि तपाईले ब्याक जानुपर्ने हुन्छ र ब्याक गइसकेपछि उनीहरुले चाहिँ तपाईको फ्रेन्ड रिक्वेस्टलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। जस्तो तपाईको रियल एकाउन्टमा तपाईले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ यो त तपाईले एक्सेप्ट गरि नै हाल्नुहुन्छ। म पनि यहाँनेरि एक्सेप्ट गर्ने छु। रियल एकाउन्ट मेरो यहाँ मेसेन्जरमा रहेको छ र मैले मेसेज रिक्वेस्ट चाहिँ पठाएको थिएँ। सो म मेसेज रिक्वेस्टबाट चाहिँ यसलाई एक्सेप्ट गर्नेछु। तपाईले फ्रेन्ड रिक्वेस्ट पनि एक्सेप्ट गर्न सक्नुहुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ मेसेज रिक्वेस्ट भनेर आएको छ यसलाई मैले एक्सेप्ट गर्नेछु। यहाँनेर निमेश छेत्री यो मेरो फेक एकाउन्ट थियो रियल एकाउन्ट मेरो सुरेश राय हो र यहाँनेर मैले मेसेज रिक्वेस्टलाई एक्सेप्ट गरेको छु। त्यस्तै तपाईलाई जसले ब्लक गरेको थियो त्यो मान्छेले पनि तपाईको फेक एकाउन्टबाट पठाएको फ्रेन्ड रिक्वेस्टलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। र मानौ उसले चाहिँ तपाईको जस्तै तपाईलाई ब्लक गरेको थियो अर्थात् यो मेरो प्राविधिक सहयोग एकाउन्ट थियो यसलाई म लगइन गरेर चाहिँ मेरो फेक एकाउन्टबाट यहाँनेर हेर्न सक्नुहुन्छ फ्रेन्ड रिक्वेस्ट आएको छ यसलाई मैले मानौ एक्सेप्ट गरेँ। अर्थात् तपाईँलाई जसले ब्लक गरेको थियो उसलाई चाहिँ तपाईँले बनाएको फेक एकाउन्टबाट पठाएको फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट गर्यो अरे मानौ। त्यसपछि चाहिँ तपाईले यहाँनेर फेरि फेक एकाउन्टबाट चाहिँ दुईटैलाई मेसेज गर्नुपर्ने हुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ यसरी यहाँनेर तपाईले चाहिँ तपाईको जसले ब्लक गरेको थियो उसले चाहिँ तपाईको फेक एकाउन्टलाई चाहिँ मेसेज गर्यो अरे मानौ। त्यसपछि म यहाँनेर मेरो फेक एकाउन्टमा आउने छु र र फेक एकाउन्टमा आइसकेपछि तपाईले जुन फेक एकाउन्ट बनाउनु भएको थियो र त्यहाँ दुई जनालाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ माथि सेटिङको चित्रमा जानुपर्ने हुन्छ र यहाँ क्रिएट ग्रुप विथ प्राविधिक भनेको छ, यहाँ तपाईले थिच्नु पर्ने हुन्छ र थिचिसकेपछि यहाँ तपाईले चाहिँ आफ्नो रियल एकाउन्टलाई चाहिँ सर्च गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ एउटा ग्रुप बन्छ। ग्रुपलाई तपाईले नाम पनि दिन सक्नुहुन्छ, नभए त्यतिकै क्रिएट अ ग्रुप च्याट भनेर यसरी तपाईले बनाउन सक्नुहुन्छ ग्रुप च्याट। र अब तपाईले यहाँ फेक एकाउन्टबाट चाहिँ ग्रुपमा मेसेज पठाउनु पर्ने हुन्छ र पठाउनु बित्तिकै यहाँ ग्रुप चाहिँ तीन जनाको बनेको छ, तपाईको र तपाईको रियल एकाउन्ट, तपाईको फेक एकाउन्ट र जसले तपाईलाई ब्लक गरेको थियो यहाँ हेर्न सक्नुहुन्छ। त्यसै अब तपाईले फेक एकाउन्टबाट मेसेज गर्नुभयो ग्रुपमा भने रियल एकाउन्टबाट पनि रिप्लाई गर्न सक्नुहुन्छ, या त अर्को तपाईको जसले तपाईलाई ब्लक गरेको थियो उसले पनि यहाँ मेसेज गर्न पनि सक्छ। यहाँ त्यसपछि तपाईले यसरी ग्रुप बनाइसकेपछि यहाँबाट तपाईले अब लिभ हुनुपर्ने हुन्छ ग्रुपबाट र त्यसको लागि तपाईले सेटिङमा जानुपर्ने हुन्छ र यहाँ लिभ ग्रुप भन्ने अप्सन रहेको छ, यहाँबाट तपाईले लिभ हुनुपर्ने हुन्छ र लिभ भइसक्ने बित्तिकै अब तपाईलाई चाहिँ यहाँ के हुन्छ भने ग्रुपमा चाहिँ तपाई दुईजना मात्रै हुनुहुन्छ, जसले तपाईलाई ब्लक गर्यो त्यो मान्छे र तपाईको रियल एकाउन्ट यहाँ दुईजना हुनेछन्। यहाँ मेरो प्राविधिक सहयोग भन्ने एकाउन्टलाई यहाँ लगइन गर्नेछु, अर्थात् यो चाहिँ सपोज गरेको छ हामीले सुरुमै, जसले चाहिँ तपाईँलाई ब्लक गरेको छ त्यो मान्छे यहाँ हेर्न सक्नुहुन्छ। त्यो मान्छेलाई चाहिँ मेसेज यसरी आउनेछ, माथि हेर्न सक्नुहुन्छ तपाईँको एकाउन्टको नाम पनि देखिएको छ र तपाईलाई ब्लक गर्ने मान्छेले चाहिँ यसरी मेसेज गर्यो भने अब तपाईले फेरि आफ्नो एकाउन्टबाट चाहिँ मेसेज गर्न सक्नुहुन्छ। यसरी आउनेछ, यहाँ हेर्न सक्नुहुन्छ, उसको पनि प्राविधिक भनेर चाहिँ आएको छ, अर्थात् यो ग्रुपमा चाहिँ अब माथिपट्टि हेर्न सक्नुहुन्छ उसको एकाउन्ट देखिएको छ र उतापट्टिबाट हेर्दाखेरि तपाईँको नाम देखिने चाहिँ यहाँ च्याटमा हेर्न सक्नुहुन्छ, माथिपट्टि सुरेश भनेर आएको छ। सो यसरी चाहिँ तपाईले चाहिँ यदि तपाईलाई कसैले ब्लक गर्छ बोल्दा बोल्दै भने अब तपाईले फेरि आफ्नै एकाउन्टबाट त्यो मान्छे जुन एकाउन्टबाट ब्लक गरेछ त्यही एकाउन्टमा मेसेज गर्न चाहनुहुन्छ, कन्भर्सेसन गर्न चाहनुहुन्छ भने तपाईले यो तरिका अपनाउन सक्नुहुन्छ। त यसको लागि तपाईले फेक एकाउन्ट बनाउनु पर्ने हुन्छ र दुईटैलाई फ्रेन्ड रिक्वेस्ट पठाएर त्यहाँनिर ग्रुप बनाउनु पर्ने हुन्छ र फेक एकाउन्टबाट ग्रुप बनाएर तीनजनालाई मिलाइसकेपछि अथवा तीनजनाको ग्रुप बनाइसकेपछि अब तपाईले फेक एकाउन्ट चाहिँ तपाईले ग्रुपबाट लिभ गर्नुपर्ने हुन्छ र लिभ गरिसकेपछि तपाईको रियल एकाउन्टबाट चाहिँ त्यो ब्लक गर्ने मान्छेसँग फेरि कन्भर्सेसन स्टार्ट गर्न सक्नुहुन्छ। यो एकदम पहिले गरेको च्याट जस्तै हुनेछ, जसरी तपाईले मेसेज गर्नुहुन्थ्यो पहिले। यो एकदम नयाँ तरिका हो, यसलाई तपाईले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ यो तरिकालाई। त्यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ र नेपाली च्यानललाई पनि अघि बढ्नमा हेल्प गर्नुहोस्।